MC. MC. Mi nombre es Susan Ray. Mas, ilang ko sinitum ka na wada aiko. Mayota samanya poliwaiko solisyo. Mi rumandali ko naam se. I am Jeff Emmanuel Schultz. Master Joseph Bangdil wada umo. Ani. Matapa alaya. Worship school ma aun wanda ogari ro. Yes, worship school ma e pachi ko poliwartan alaya. Mi jiwan soili ko poliwartan alaya. Matapa alko maach ma. Bana chai raiko chu. Tapiale malay ram sanga suni dino unsa bani masala tsu meru jibun ko pariwartan meru shoot ko pariwartan ma koi la bani tsu ma jabo parshala ma yu ardhna parshala ma aunu banda gari se meru isto sunstiyo jun sunse jun amri ardhna gorta so ti ardhna chhe months ma gaera git kauni ra dere kala pradeshon gani matre ma sunsta thi ra ma afu gauna na sakne bhai ko karan le ma tisai आउन सक्यो यहाँ आउन त म के भन्नु अयोग्य ठान्दा थिएँ तर जब मेरो दादाहरूले मलाई आउने मौकाहरू दिनुभयो श्रेय दादाहरूले मलाई यहाँ जुन पनि सरहरूले मलाई आउने मौका दिनुभयो आएपछि मैले बुझेँ कि आराधना चाहिँ गीत गाउनु अगाडि गएर मञ्चमा गएर गीत गाउनु कडा कडा स्वरमा बोलेर राम्रो स्वरमा मात्रै गाउनु मात्रै होइन तर आराधना चाहिँ यस्तो रहेछ मैले सरहरूबाटै सिकेँ यो कुराहरू चाहिँ आराधना चाहिँ यस्तो रहेछ जुन पनि हामी पछाडि चप्पल मिलाएर जस्तै भवनहरू सफा गरेर अनि त्यसको सिसाहरूलाई पुसेर पनि हामी परमेश्वरको साँचो आराधना गर्न सक्दो रहेछौँ अनि उहाँले चाहिँ अगाडि गएर हामी साँचो हृदयले आराधना गरिदिनु भने त्यसलाई चाहिँ आराधना उहाँले साँचो आराधना मान्नुहुन्न यदि हामी अहम्म गर्छौँ भने र हामी सानो कामलाई पनि आफ्नो दिलो ध्यान लगाएर हामी यहाँ पछाडि नै कसैले नदेखे मान्छेले नदेखे पनि तर परमेश्वरले चाहिँ त्यो आराधना चाहिँ लिनुहुँदो रहेछ भन्ने कुराहरू थाहा पाएँ र मेरो जीवनशैली चाहिँ मैले मेरो जीवनमा चाहिँ कसरी जिइरहेछु भने मैले जिइरहेको अब जीवनशैली चाहिँ योभन्दा अगाडिको म आफ्नो अहममा घमण्डमा गर्ने गर्दथेँ कति शिक्षाहरूबाट म गर्ने गर्दथेँ तर त्यो चाहिँ होइन रहेछ भन्ने मेरो जीवनशैलीमा परिवर्तन आयो र मेरो हृदयमा परिवर्तन चाहिँ मेरो हृदयमा छ मेरो हृदयमा जुन कुराहरू थियो मलाई कति व्यक्तिहरूले चोट दिएको थियो म त्यो चोटलाई त्यो चोटहरूलाई मैले मेरो हृदयको कुनाभित्र एउटा कालो कोठा चाहिँ राखेको रहेछु त्यो कोठामा चाहिँ म मान्छेले चोट दिँदैपछि त्यो कोठामा थपक्कै लगेर राख्दो रहेछु मेरो मेरो मलाई अरूले दिएको चोटहरू त्यो अँध्यारो कोठामा राख्दो रहेछु र म त्यो अँध्यारो कोठामा कसैलाई पनि पस्न नदिँदो रहेछु अनि मेरो मेरो साथीहरू पनि थिएन मेरो पहिला साथी थियो तर म जब जवान हुँदै गएँ मैले साथीहरूसँग मिल्न छोडेँ म साथीहरूसँग त्यति घनिष्ठ हुन छोडेँ साथीहरूले पनि मेरो कुरालाई त्यति बुझ्न चाहेनन् भन्ने मैले सुन्न चाहिनँ र सायद मैले त्यो काठो कालो कोठामा चाहिँ मैले मेरो साथीहरूलाई पस्न दिँदिनँ थिएँ म मात्रै जाने थिएँ र पछुतो गर्थेँ मेरो गल्तीहरूलाई र मलाई अरूले दिएको चोटहरूलाई सम्झिँदै म तिनीहरूलाई नराम्रो सोच्दथेँ म क्षमा दिँदिनँ थिएँ उनीहरूलाई म आफैलाई कमजोर सम्झिन्थेँ म चाहिँ त्यसले मलाई चोट दियो त्यसले मलाई के गर्यो त्यसले मलाई के गर्यो भनेर सोचेर अनि त्यो कालो कोठामा गएर आफै बस्दो रहेछु जब म यहाँ आएँ यस पाठशालाले चाहिँ मलाई एउटा पिन्जडीमा राखेको सुगा चाहिँ सुगालाई निकालेर आकाशमा हुन दिए चाहिँ म चाहिँ यस मन आराधना पाठशालामा आएपछि चाहिँ मैले उड्न पाएँ जस्तो भनौँ न अब एकदम हृदय स्वतन्त्र खुसी एकदम भनौँ न अनि मेरो त्यो वचनहरूलाई मैले त्यो कालो कोठामा चाहिँ परमेश्वरको ज्योतिलाई बिस्तारै छिर्न दिएँ अनि मेरो साथीहरू छ मेरो साथीहरूले मलाई सधैँदेखि प्रार्थना गर्छ म एक्लै रुन्थेँ त्यो चाहिँ मेरो बानी थियो अनि मलाई लागेको कुरा चाहिँ म हतार हतार कपीमा टिप्ने गर्थेँ र आफै रुने गर्थेँ पर जान्थेँ रुन्थेँ तर मलाई साथीहरूले खोज्दै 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 आउँथ्यो र मलाई साथीहरूले
उत्साह दिन्थ्यो यस्तो होइन त्यस्तो होइन पहिलाको कुरा बिति गएको छ अब हामी नयाँ हुनुपर्छ त्यो पहिलाको कुराले चाहिँ तिम्रो हृदयलाई उघटेको छ त्यो हृदयबाट त्यो पहिलाको कुरालाई निकाल्यो भने चाहिँ परमेश्वरले त्यहाँ बास गर्नुहुन्छ भन्ने कुराहरू मेरो साथीहरूले मलाई दिइरहने गर्थ्यो अनि म त्यो कुराहरूलाई निकालिसकेँ अहिले मैले त्यो कालो कोठामा परमेश्वरको ज्योति र वचनहरूलाई मैले पस्न दिएको छु अनि म खुसी छु अनि म एकदम स्वतन्त्र भएको छु अनि मैले जति पनि गल्तीहरूलाई कहिले पनि पश्चाताप गरेको रहेन रहेछु मैले चाहिँ पछुतो मात्रै गरेको रहेछु पछुतो चाहिँ कस्तो भयो भने अब मैले त्यो गरेँ मात्रै भने अनि क्षमा माग्न चाहिँ मैले जानेको रहेन रहेछु मैले क्षमा माग्नु पर्ने रहेछ यहाँको क्षमाको क्लासमा आएर पनि मैले त्यो कुराहरू बुझेँ अनि मैले क्षमाको किताबहरू पढेँ त्यसबाट पनि मलाई धेरै सहयोग भयो उहाँहरूले मलाई किताबहरू पढ्न दिनुभयो त्यो किताबहरूबाट पनि मैले धेरै आशिष पाएँ अनि जब हामी चाहिँ जति पनि हामी 10 छोरीहरू छौँ हामी तपाईँहरूकै छोरी अनि तपाईँहरूकै छोरी छु अनि परमेश्वरको छोरीहरू छौँ 10 हामी कहिले पनि त्यस्तो नराम्रो भएनौँ जति पनि हामीले पास्टरले चाहिँ हामीलाई अर्काको कुरा चाहिँ नगर्ने है भनेर पहिल्यै भनेको थियौँ हामीले अनि कसै हामीले एकदम हामी बिग्रिएर बस्दथ्यौँ अनि कति दुखाए भने पनि हामी आमने सामने बन्द थियौँ अनि त्यो कुराहरू गर्थ्यौँ अनि मेरो साथीहरूले मलाई हात बाँधेर घेरा गरेर मलाई प्रार्थना गरिदिन्थ्यो हरेक समय उनीहरूले मलाई सम्झाउँथ्यो मेरो चोटहरूको त्यसमा मलमपट्टि गर्ने उनीहरूले काम गर्दैथ्यो र मलाई हरेक पटक उत्साहहरू दिन्थ्यो म एकदम मेरो साथीहरूलाई धन्यवाद भन्न चाहन्छु एकदम उहाँहरूबाट मैले आशिष पाएको छु उहाँहरूले पनि मलाई एक्लै म हुने महसुस गर्न दिनु भएन उहाँहरूले चाहिँ मलाई एकदम साथी मिल्ने साथी बेस्ट फ्रेन्डको रूपमा कहिले नचिनेको भए पनि एकैचोटि आएर उहाँहरूले मलाई सहायता गर्नुभयो मलाई हँसाउने कोसिस गर्नुभयो उहाँलाई हँसाउनु भयो उहाँहरूसँग म खुलेर बात गर्न सकेँ म उहाँहरूसँग खुलेर बस्न सकेँ अनि मलाई मेरो सरहरूले पनि मलाई धेरै उत्साहहरू दिनुभएको छ सबै कुरा मलाई सहायता गर्नुभएको छ र म त कति पनि म परमेश्वरलाई यसरी प्रार्थना गर्थेँ मुखले प्रार्थना गर्दा चाहिँ कति पनि अब अलिक आफूलाई कम भयो जस्तो भने तर यहाँ आएपछि मैले गीतहरू ल्याएर त उहाँहरूले मलाई प्रार्थना गर्नु सिकाउनु भयो अनि मैले मेरो प्रार्थनालाई गीतको लयमा ढालेर मैले गीतहरू गाएँ त्यतिखेर चाहिँ मलाई आनन्द हुन्थ्यो र म एक्लै हुन्थेँ जब म यहाँ आएपछि चाहिँ मैले परमेश्वरको आवाज कहिले सुनेको थिइनँ मलाई सुनाउनुहुन्थ्यो होला तर मैले सुन्न चाहेको थिइनँ रहेछु यहाँ आएपछि चाहिँ मैले उहाँको आवाजलाई सुन्ने कोसिस गर्दै मैले महसुस गर्न थालेँ अनि म चाहिँ यहाँ सङ्गति भइरहँदा दिउँसो भइरहेको थियो म चाहिँ बेलुका कतिखेर हुन्छ र सबै सुत्छ अनि म परमेश्वरको नजिक जान चाहन्छु म किनकि म एक्लै हुँदा चाहिँ म परमेश्वरलाई यति घनिष्ठमा भेट्दथेँ कि मलाई जहिले रातिको पर्खाइ हुन्थ्यो म यस्तो पर्खिन्थेँ रात कहिले पर्छ र साथीहरू सुत्छ अनि म चाहिँ परमेश्वरसँग बात गरौँ भन्थेँ अनि सबै सुत्थ्यो सबै सुतिसकेपछि म रुन्थेँ अनि परमेश्वरसँग बात गर्थेँ अनि मेरो प्रश्नहरूलाई उहाँमा राख्थेँ अनि उहाँबाट प्रश्नहरूको उत्तर पाउँथेँ म महसुस गर्थेँ उहाँ अनि निराश हुँदै गर्दा कति कुराहरू पछि त पहिलाको कुराहरू पश्चाताप गर्थेँ कति नराम्रो मैले गरेँ भन्थेँ अनि उहाँले चाहिँ निराश नभए म तेरो साथमा छु भनेको जस्तै मलाई महसुस हुन्थ्यो म आफैलाई अनि खुसी महसुस गर्थेँ अनि उहाँले अनि मलाई निराशामा आशा दिनुभयो एक्लै हुँदा साथ दिनुभयो उहाँ चाहिँ उहाँलाई मैले यति नजिकबाट घनिष्ठ रूपमा मैले चिनेँ अनि मेरो आराधना पाठशालामा आउने डिसिजन चाहिँ अनि मेरो निर्णय चाहिँ एकदम राम्रो रह्यो मैले सोचेको थिइनँ एक मनले पनि सोचेको थिइनँ यस्तो हुन्छ भनेर मैले क्षमाको बारेमा त कुरै गरेको थिइनँ त्यो मेरो हृदयमा मान्छेमा शरीरमा मात्रै चोट हुँदैन रहेछ हृदयमा पनि हुँदो रहेछ तर मानिसले शरीरको चोट मात्रै देख्छन् तर हृदयको चोट चाहिँ परमेश्वरले मात्रै देख्नु हुँदो रहेछ अनि त्यो हृदयको चोटभित्रको त्यो कोठाहरूमा मैले परमेश्वरलाई पस्न दिएँ अनि मेरो सोच चाहिँ त्यो एक मनले पनि थिएन यो आराधना स्कुलमा चाहिँ गीत गाउनु सिकाउँछ अनि आराधनाको ढाँचाहरू सिकाउँछ भन्ने मलाई लाग्थ्यो तर त्यस्तो होइन रहेछ उहाँले चाहिँ कसरी गर्नुभयो भने अब मेरो सोचभन्दा चाहिँ परमेश्वरको सोच चाहिँ करोडौँ गुणा के भन्नु असल रहेछ भन्ने कुराहरू मैले यहाँ महसुस गरेको छु अनि यो आराधना पाठशाला चाहिँ मेरो लागि एउटा सुन्दर उपहार चाहिँ भयो जहाँबाट मैले अनगिन्ती छुटकाराहरू अनगिन्ती शिक्षाहरू पाएँ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु म मात्रै होइन म जस्तो हरेक चेलीहरू छन् र छोराहरू हुनुहुन्छ उहाँ छोराछोरीहरूलाई पनि यो आराधना पाठशालाको शिक्षाहरू खाँचो छ जस्तो लाग्छ मलाई अनि यो चाहिँ
सधैं अडिराख्नु पर्छ र सधैं यसरी नै बढिराख्नु पर्दछ यति मात्र हैन यो भन्दा धेरै बढ्न पर्छ जस्तो लाग्छ मलाई अनि मेरो अनि हाम्रो सरहरूले पनि यसलाई एकदम बढाइराख्नुहोस् अनि परमेश्वरसँग उत्साह माग्नुहोस् हामी पनि तपाईँहरूलाई उत्साह दिँदछौँ हामी प्रार्थनामा सहायता गर्दछौँ हामी सबै कुरामा सहायता गर्न चाहन्छौँ सबै तपाईँहरूलाई सहायता गर्न तप्तर छौँ तपाईँहरूले अनि मलाई चाहिँ यति आशिष मिलेको छ कि त्यो कुराहरूमा त्यही भएर म यो आराधना पाठशाला चाहिँ सधैँभरि रहन र ठाउँ ठाउँमा नेपालको हरेक ठाउँमा रहनुपर्छ भन्ने मलाई लाग्छ हुन्छ सबैजनालाई यो कुराहरू राखेर म तपाईँहरूसँग जयमसीमा चाहन्छु।